नमस्कार, यहाँहरूलाई फेरि स्वागत छ घर जग्गा काठमाडौँमा। मेरो नाम प्रेम महत। यो आजको बिक्रीमा रहेको पुरानो प्लोटिङको जग्गा रहेको छ, निकै राम्रो जग्गा रहेको छ। 20 फुटे ढलान बाटोमा ढलको निकास भइसकेको, बत्तीको पोल राखिसकेको छ, चिटिक्कको यो सुन्दर जग्गाहरू रहेको छ। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न मिल्ने जग्गा रहेको छ। 4 आनादेखि 5 आनासम्मका टुक्रा जग्गाहरू रहेको छ। लगभग सम्मो एरियामा भन्दा पनि हुन्छ, हल्का स्लोप टाइपको रहेको छ, निकै राम्रो जग्गा रहेको छ। काठमाडौँको सेन्टर लोकेसनमा, राम्रो लोकेसनमा यो बिक्रीमा रहेको जग्गा हो। र यो जग्गाको मूल्य पनि यो एरियामा चलेको भन्दा निकै सस्तोमा बिक्री गर्दै हुनुहुन्छ। र यसमा सस्तो ब्याज दरमा लोनको पनि सुविधा रहेको छ। तपाईँहरूलाई यो जग्गा कुन ठाउँमा रहेको छ र जग्गा धनीको सम्पर्क नम्बर सम्पूर्ण जानकारी दिनेछु। भिडियो सुरुदेखि अन्तिमसम्म हेरेर साथ दिनुहोला। तपाईँहरूले हेर्न सक्नुहुन्छ, यो 20 फुटे ढलान बाटो रहेको छ भने ढलको निकास पनि भइसकेको छ। यहाँनिर हेर्न सक्नुहुन्छ, आजको बिक्रीमा रहेको जग्गा यही नै हो है। लगभग यो 150 रोपनीको चान्चुनको प्लोटिङको जग्गा रहेको छ। र यो जग्गामा सस्तो ब्याज दरको लोनको पनि सुविधा पाउनुहुन्छ। जम्मा 13% दरले पाउनुहुन्छ होइन, ब्याज दर पनि निकै सस्तो रहेको छ भने 40% जति लोनको पनि सुविधा पाउनुहुन्छ। निकै राम्रो जग्गा रहेको छ। 4 आनादेखि 5 आनासम्मका टुक्राहरू रहेको छ। 4 कुना स्क्वायर मिलेको, पूर्व दक्षिण मोडा गरेको जग्गाहरू रहेको छ। धमाधम प्लोटिङ भइसकेको छ, 4 कुना मिलाउनु भएको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यहाँदेखि तलसम्म रहेको छ। र बिचबिचमा ओपन खुल्ला स्पेस पनि राख्नु भएको छ भने अगाडिपट्टि नजिकै मन्दिर पनि रहेको छ। त्यो हुँदा निकै राम्रो जग्गा बिक्रीमा रहेको छ। मौकाको फाइदा उठाउनुहोला। यो एरियामा निकै सस्तोमा बिक्रीमा रहेको जग्गा हो है। ठ्याक्क तपाईँले हेर्न सक्नुहुन्छ, यहाँदेखि माथिसम्म पनि रहेको छ, हल्का स्लोप टाइपको रहेको छ। स्लोप टाइपको भए तापनि निकै राम्रो जग्गा रहेको छ। कहीँबाट पहिरो जाला छैन, भिरपाखो छैन होइन, एकदमै राम्रो जग्गा रहेको छ। 4 कुना स्क्वायर मिलेका जग्गाहरू रहेको छ। तपाईँले हेर्न सक्नुहुन्छ, यस्तो खाले जग्गाहरू रहेको छ। र यहाँदेखि वहाँ पारीसम्म रहेको छ। एकैछिनमा तपाईँहरूलाई पारी पनि लगेर जानेछु होइन, पारीतिरको जग्गाहरूको पिसहरूको टुक्राहरूको दृश्य पनि देखाउनेछु। यो बाटो हेर्न सक्नुहुन्छ, ट्याक्क बिचबिचमा 20 फुटे ढलान बाटो रहेको छ। ढलको पनि निकास भइसकेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। यस्तो खाले यो ढलान बाटो रहेको छ। र यो बत्तीको पोल पनि रहेको छ, तपाईँले हेर्न सक्नुहुन्छ। तपाईँले तुरुन्तै किनेर मजाले घर बनाएर बस्न सक्नुहुन्छ। र यहाँदेखि पारीसम्म पनि रहेको छ होइन, ढलको निकास यहाँ भइसकेको छ, जानकारी गराइसकेको छु। उत्यो पारीतिर पनि रहेको छ, सम्मो ठाउँमा पनि रहेको छ होइन, त्यो पनि तपाईँहरूलाई देखाउनेछु। यहाँनिर तपाईँहरूले जग्गा किन्दै गर्दा होइन, यो अगाडिपट्टि मजाको खुल्ला ओपन स्पेस छोड्नु भएको छ है। सानो तपाईँहरूले हेर्न सक्नुहुन्छ, पार्क जस्तो बनाउनको लागि यो प्लोटिङ गर्दा फेरि यहाँनिर खुल्ला ओपन स्पेस छोड्नु भएको छ। र जग्गा ठ्याक्क यो पारीपट्टि पनि रहेको छ। अब तपाईँहरूलाई उता पारीपट्टिको दृश्यहरू पनि देखाउनेछु। यो कोरिडोरको बाटो रहेको छ है, कोरिडोरको बाटो टच भएको प्लोटिङ भन्दा पनि हुन्छ। भोलि पर्सि कोरिडोरको बाटो भनिसकेपछि एकदमै ठुलो बाटो हुन्छ होइन, ठुलै बाटोमा टच भएको जग्गा किन्न पाउँदा पछिको लागि एकदमै राम्रो हुन्छ। यहाँनिर पुल पनि रहेको छ भने यो साइडमा हेर्न सक्नुहुन्छ, माथिसम्म जग्गाहरू धमाधम काम सुरु भइसकेको छ, पिस पिस हुँदैछ। तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन, यस्तो खाले वरिपरि वाल लगाएर छुट्याउनु भएको छ भने यो बिचको 20 फुटे बाटो रह्यो। र उतापट्टि पनि जग्गा रहेको छ र यो साइडमा पनि जग्गा रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ होइन। लगभग 4 कुना स्क्वायर मिलेका जग्गाहरू पाउनुहुन्छ तपाईँहरूले, माथिसम्म रहेको छ र यो साइडमा पनि रहेको छ। त्यहाँ पनि पछि प्लोटिङ गर्दै हुनुहुन्छ होइन, तपाईँहरूले यहाँनिर जग्गा किन्दै गर्दा पछि निकै फाइदामा बिक्री गर्न पनि सक्नुहुन्छ, या तपाईँहरूले पछि आफै घर बनाएर पनि बस्न सक्नुहुन्छ। निकै राम्रो जग्गा रहेको छ। जग्गा यहाँ माथिसम्म रहेको छ, त्यो बाँसको झ्याङसम्म रहेको छ होइन, त्यहाँदेखि तलसम्म पर्छ। यो सबै पुरै फाट नै भन्दा पनि हुन्छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ। यो साइडमा पनि मजाले भइसकेको छ र यहाँदेखि अगाडिसम्म रहेको छ, यो जानकारी राखिसकेको छु। र यहाँनिर अगाडिपट्टि यो कोरिडोरको बाटो रहेको छ भने भित्री बाटो पनि 20 फुटे हुनेछ, कोरिडोरको पनि 20 फुटे बाटो हुनेछ। निकै ठुलो बाटोमा, 20 फुटे बाटोमा प्लोटिङको जग्गा तपाईँहरूले लिनुभयो भने मापदण्ड पनि सबै कटाएर दिनुहुन्छ, यसमा केही झन्झट पनि हुँदैन। यो कम्पनीले नै गरेको प्लोटिङको जग्गा रहेको छ, निकै राम्रो जग्गा रहेको छ। तपाईँहरूले यो जग्गाको वरिपरिको सुन्दर दृश्य त हेरिसक्नु भएको छ। अब तपाईँहरूलाई यो जग्गाको बारेमा सर र सम्पूर्ण जानकारी दिन चाहे। यो जग्गाको लोकेसनको कुरा गर्नुपर्दा काठमाडौँ जिल्ला, काठमाडौँको सेन्टर भन्दा पनि हुन्छ। यो जग्गामा आउनको लागि तपाईँहरू काठमाडौँको रिङ रोड, चाबेल, बौद्ध हुँदै जोरपाटी आउनुहोला। जोरपाटीभन्दा थोरै अगाडि गोकर्णेश्वर आउनुहोला, गोकर्णेश्वरभन्दा थोरै अगाडि नामगेल रहेको छ, नामगेलभन्दा थोरै अगाडि नयाँ पार्टीमा रहेको यो चिटिक्कको सुन्दर जग्गा रहेको छ।
यसको लोकेसनको कुरा गर्नुपर्दा काठमाडौँ जिल्ला गोकर्णेश्वर नगरपालिका वडा नम्बर 4 नयाँ पार्टीमा रहेको यो जग्गा हो। लगभग 150 रोपनीको चानचुनको प्लोटिङको जग्गा रहेको छ। आधाभन्दा धेरै त बिक्री भइसकेको छ, अब केही पिस मात्रै बाँकी रहेको छ। अब यो पनि छिट्टै बिक्री भइहाल्छ। यसको मूल्य पनि निकै सस्तो राख्नुभएको छ। जम्मा आनाको 20 लाखको बाबुले बिक्री गर्दै हुनुहुन्छ। यसमा बाटो 20 फुटे ठुलो बाटो हुनेछ। बाटो ढलानै हुनेछ भने ढलको निकास भइसकेको छ। बत्तीको पोल हुनेछ। निकै राम्रो जग्गा रहेको छ। पूर्व दक्षिण पश्चिम मोडाका जग्गाहरू रहेको छ। ठुलो बाटोदेखि नजिकै रहेको जग्गा हो। तपाईँहरूले तुरुन्तै किनेर घर बनाएर मजाले बस्न सक्नुहुन्छ। सम्म फाँटमा बसेको जग्गा रहेको छ। पुरा पनि छैन, पहिरो जाला छैन, भिर पाएको छैन। एकदमै राम्रो जग्गा रहेको छ। हल्का स्लोप टाइपको भए तापनि निकै राम्रो जग्गा रहेको छ। र यो जग्गामा लगभग 40% जति लोनको पनि सुविधा रहेको छ। ब्याजदर पनि एकदमै सस्तोमा मिलाइदिनुहुन्छ। मौकाको फाइदा उठाउनुहोला। सिधै मैले माथि जग्गा धनीकै नम्बर राखिसकेको छु। डाइरेक्ट कन्ट्याक्ट गरेर राम्रोसँग बुझेर लिनुहोला। र केही नबुझेको कुरा छ भने तल कमेन्टमा लेख्नुहोला भन्दै आजलाई बिदा हुन चाहन्छु। हस्त, नमस्ते, धन्यवाद।